टाइम हामीले एकदमै रमाइलो गऱ्यौँ, एकअर्काको पुतला पुतली गरेर धेरै कपालहरू हामीले तान्यौँ एकअर्काको। मिस हजुरले बोल्दा आज फाइदा होला कि उहाँहरू राति राति हिँड्ने टेक्निसियन कलाकार ग्रुप अरू सुत्ता हामी भात खान्छौँ अनि अरूहरूले दाँत मार्ने बेलामा हामी घर पस्छौँ, हामी नै एउटा भूत हौँ। त्यही भएर जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो अनुभव थाहा छैन, म मान्छेसँग तर्सिन्छु भूतसँग तर्सिन्न। यसमा स्पष्टसँग एउटा कुरा के विचार गर्नु भने बिरला शर्मा भन्ने मान्छे न भूतसँग उसलाई कुनै मतलब गर्ने मान्छे हो, न ऊ डराउँछ होइन, उसले फेरि विश्वास पनि गर्दैन, विश्वास पनि गर्दैन उसले कुरामा, न तन्त्र न मन्त्र, ऊ अर्कै टाइपको मान्छे हो। हामी दुईजना एकदम डिफ्रेन्ट नेचरको मान्छेहरू हौँ, डिफ्रेन्ट विश्वासमा गरेको मान्छे। म भूत प्रेत सारा संसार विश्वास गर्छु, मैले विश्वास गर्ने ऊ केही पनि विश्वास गर्दैन त्यस्तो मान्छे। एक दिन म एउटा रमाइलो घटना सुनाऊ है, योभन्दा बाहेकको होइन, उसको बेड र मेरो बेडमा एक हातको मात्रै फरक कि यस्तो यति फरक होला। अब ऊ फर्क्यो भने पनि मेरो खुट्टा लागिहाल्ने, मैले यस्तो गरेँ भने खुट्टा लागिहाल्ने, उसलाई त्यो ऊ फेरि उसलाई त्यसमा विश्वास छैन। म चाहिँ जे ए सरी मिस, ए सरी मिस, ए सरी मिस भन्दा एक दिन त उसलाई एकदम रिस उठेछ। त्यहाँबाट त्यस्तो खुट्टाले लटुक लटुक यस्तो छ भने त्यहाँदेखि प्र्याक्टिस छ काम पनि उहाँ उठिराख्नुहुन्छ। त्यो त अब त्यो अहिले हामी कठपुत बाल मन्दिरको सुटिङको क्रम छ, एक त त्यो ठाउँ नै एकदम त्यो भग्नावशेष भइसकेको ठाउँ हो। त्यो ठाउँमा सुट गर्दाखेरि साइकोलोजिकली पनि मान्छे एउटा अर्कै जो उसमा जोनमा पुगिराखेको हुन्छ, अनि त्यहाँको त्यो सबै कुराहरू, त्यो भत्किएको भित्ता त्यहाँ, अनि मैले त मेरो मोबाइलमा खिचेर पनि राखेको छु। त्यो एउटा कोठा थियो, त्यहाँ एउटा सितार थियो, दुईवटा हो कि सितार के थियो, त्यो टुटिसकेको थियो, अनि त्यस्तो दयनीय अवस्थामा थियो है। त्यो कोठामा गएँ अनि मैले आफैले सोधेँ कि तिमी कुनै समयमा कसैको हातको बडो मिठो धुन थियो होला, आज एक्लै आफ्नो किस्मतमा रोइराखेको छौ भन्ने कुरा गरेँ। त्यो मेरो एक रमाइलो पक्ष मात्रै हजुरलाई सेयर गरेको मैले। सो त्यो कोठाहरू यताउति सबै ठाउँ त्यहाँको, अनि अब त्यही हो विश्वास र अविश्वासका कुराहरू हुन्छ। मास्क चाहिँ छैन सिनेमामा, यो खासमा यो कठपुतलीको यो बनेको मात्र, र एउटा चाहिँ यसमा चाहिँ अब यो ट्रेलरमा अब हजुरलाई कस्तो लाग्यो है ट्रेलर? यो ट्रेलरमा चाहिँ अब धेरै कथा, यो चाहिँ हररमा मात्र नभएर एउटा पिरियोडिक हरर भनिन्छ नि राजाहरूको, जुन पहिला अब मैले कतिको अब यहाँ भन्न सक्छु, तर पहिला हुने राजाहरूले जुन शोषण गर्नुहुन्थ्यो होइन, त्यो शोषण गर्ने क्रममा चाहिँ धेरै यो विभिन्न नेपालका विभिन्न भूभागहरूबाट केटीहरूलाई ल्याइन्थ्यो। सो त्यसैले यहाँ चाहिँ हामी नेवार भूत अनि ब्राह्मीण भूत अनि थारू भूतहरू देख्छौँ कि विभिन्न जात जातिहरूको। सो यो मास्क त एउटा सिम्बल मात्र हो, सिनेमामा यो मास्क चाहिँ छैन आज। यो हरर मात्र नभएर राजदरबारसँग एसोसिएटेड हरर पनि मिक्स्ड छ कि, सो पिरियोडिक हरर ड्रामा भन्दा ठिक हुन्छ होला यसलाई, फिक्सनल। तर अब हामीले यो किनभने मैले जुन रिसर्च गर्ने क्रममा यो साँच्चैको कथा रहेछ होइन, यो लोक कथामा मात्र यस्तो चिजहरू आउने रहेछ कि, कस्तो विडम्बना होइन,
राम्रो राम्रो कुराहरू चाहिँ इतिहासमा छापिन्छ, तर जुन दुःखद कुराहरू छ नि त्यो लोक कथाहरूमा छापिँदो रहेछ कि। र यो मलाई यो जब एउटा लोक के भन्छ उहाँलाई एउटा यो लोक रिसर्च गर्नेले भन्नुभयो, मलाई यस्तो चिरिङ्ग भयो। हो, त्यति बेलाको समयमा राजाको दरबारमा विभिन्न ठाउँ ठाउँबाट कुमारीहरू सप्लाई हुन्थ्यो अरे कि, होइन? अनि त्यो कथाले मलाई यति छोयो, अनि मलाई के लाग्यो भने ओहो तिनीहरू त मऱ्यो होला, मरेपछि त तिनीहरू त थारूभूत भयो होला, तिनीहरू भ्रामीणभूत भयो होला, होइन? सो त्यो किसिमको एउटा त्यो किसिमको एउटा कथा छ जुन चाहिँ राजदरबारसँग एसोसिएट। तर यो खालि राणालाई मात्र भनेर भएन, मल्ल राजा पनि सबै रा यो एउटा एउटा प्रवृत्ति प्रतिको कुरा हो। सो मलाई लाग्छ यो थिम आफैमा एउटा युनिभर्सल छ जस्तो लाग्छ। हजुर, मजाले तर्स्यो, रमाइलो तर्स्यो। त्यो पनि सुटिङ पनि हाम्रो यता बाल मन्दिरमा भएको थियो, जो अलिकति नाजुक अवस्थामै थियो त्यो भुइँचालो पछिको है। र हामीले लगभग आई डोन्ट नो रिमेम्बर हाउ मेनी डेज, तर नाइट सुटहरू प्रायः थियो, कति दिन नाइट सुट गर्नु होला, नामै थियो, एन्ड विन्टरमा थियो फेरि। सो एकदमै रमाइलो भएको थियो, बुझ्नु पनि मिलाएर। हजुर, एकदम साहसिलो हुनुहुन्छ तपाईँ। अभियसली यो त एउटा अब ट्रेलर भन्दा पनि टिजर ट्रेलर टाइपको हो, होइन? अब पुरा फिल्म त हेर्नु। हजुर, या ट्रेलर अब एउटा अब त्योपछि अर्को एउटा पनि आउँदैछ। सो अभियसली चलचित्र नहेरेसम्म त्यसको बारे चाहिँ मैले केही भन्नु मिल्दैन। र हजुर, म सानो भनिहाल्छु, अघि उहाँले पनि जुन प्रश्न भन्नुभयो र सम्बद्धले जुन उत्तर दियो, त्यो चाहिँ एउटा विशुद्ध फिक्सनल नै हो, होइन? सबै काल्पनिक र जति पनि तन्त्र मन्त्रको कुरा गरौँ या अब राजदरबारको कुरा गरौँ, यो सबै सबै एउटा हामीले अब सम्पदाले हाम्रो एउटा समाजमा बोकिआएको देखिआएको एउटा कुरालाई मिक्स गरेर अलिक कतिवटा लार्जर देन लाइफ पनि होला, होइन? त्यो अभियसली हरर हो, कतिजना विश्वास गर्नुहुन्छ भूतलाई, अब त्यसमा पनि डिपेन्ड हुन्छ, लाइक उत्सवले सोधा जस्तो। सो त्यसमा आधारित चलचित्र हो ब्याक टु काम्रो चाहिँ मलाई त्यति गाह्रो भएन, अघि गौरीले भन्ने बानी छ भनेर, तर म सधैँ कामेर चाहिँ हेर्दिनँ। यो समकालजीले अघि भन्नुभयो, यो महिलाहरूको आवाज, चाहे तपाईँ तन्त्रले गर्नुहोस्, चाहे मन्त्रले गर्नुहोस्, चाहे मनले गर्नुहोस्, चाहे आँसुले गर्नुहोस्, चाहे रिसले गर्नुहोस्, चाहे काली माता चढेर गर्नुहोस्, यो महिलाहरूको आवाज हो। कथाले महिलाहरूको आवाज उठाएको छ, अरू त फिल्म नै हेर्नुपर्छ। म गर्छु, बिहान सधैँ म मन्त्र जप्छु भगवान्को, ग्रहहरूको भन्नाले ओ भगवान्को चाहिँ मन्त्र जप्छु, तर भूत बोक्स अरू बोक्सी झाँक्रीहरूले चाहिँ जप्न पाउँदैन भनेर डबल स्ट्यान्डर्ड चाहिँ छैन। सो इट्स ओके, त्यो चाहिँ छ। अनि एकदम विश्वास गर्छु म यो भूत प्रेतमा चाहिँ एकदम विश्वास गर्छु, मलाई एकदमै डर लाग्छ। मैले आजसम्म जिन्दगीमा एउटा पनि हरर फिल्म हेरेको छैन, त्यो सो इभल डेड भन्ने एउटा फिल्म थियो, होइन? सानो बेला हेर्दाखेरि यस्तो गरेर छेक्यो, अनि पछि सिध्यो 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 भूत गयो भन्दै, होइन? अनि त्यसपछि साथीले भयो गयो भनेपछि चाहिँ हेर्ने हो। सो जबसम्म झाँक्रीहरूको कुरा आयो, कतिजनालाई हो नराम्रो प्र्याक्टिसेसहरू पनि छ यो चिजबाट चाहिँ झाँक्रीको
विश्वास गरेर अन्धविश्वास गरेर चाहिँ डक्टरले नगइकन अनि धेरैवटा हेल्थ प्रब्लम्सहरू आउँछ, कतिजनाले फाइदा पनि लिइरहेको हुन्छन्, यो कुरालाई लिएर म्यानिपुलेट पनि गरिरहेका हुन्छन् सोझा गाउँलेहरूलाई प्लस नन सोझा सहरेहरूलाई पनि। तर कति हिसाबले चाहिँ विश्वास पनि दिइरहेको हुन्छ नि त, झाँक्रीकोमा गयो त्यो साइकोलोजिकल इफेक्ट हुन्छ अनि पछि निको हुन्छ धेरै चिज चाहिँ। सो आई गेस इट्स अ गुड प्र्याक्टिस, आई डोन्ट नो हु एम आई टु जज, है विश्वास गर्छु, एकदम गर्छु, चाहिने भन्दा बढी नै विश्वास गर्छु म तन्त्र मन्त्र भूत झाँक्री सबैमा विश्वास गर्छु। म राति ऐना चाहिँ हेर्न सक्दिनँ, इट्स लाइक मेरो इमेजिनेसन रोल हुन थाल्छ, इमेजिनेसन वाउ भनेर होइन आफैलाई हेर्छ अनि पछि यो म हो र एक्सिस्टेन्सियल यो अस्तित्ववादका प्रश्नहरू आउन थाल्छन् होइन, अनि त्यही भएर नहेरौँ। म एकदम डरपोक, एकदमै डरपोक त्यो फिल्ममा होइन, यदि गरी मैले भूतको रोल गरेको छु भने मलाई त मास्क पनि दिएनन् कि, अरू सबैलाई मेकअप लगाइदिएछन् होइन, अनि मलाई चाहिँ छैन तिमीलाई यत्तिकै हुन्छ अरे ल हेर्नु चाहिँ, यदि गरी म भूत हो भने चाहिँ होइन, मेकअप बिनाको भूत म मलाई विश्वास छ, म विश्वास गर्छु, मलाई तन्त्रमा पनि विश्वास छ, मन्त्रमा पनि विश्वास छ, ईश्वरमा पनि छ, राक्षसमा पनि छ, सबै कुरामा विश्वास लाग्छ मलाई। मलाई हेर्दा त्यस्तो लाग्दैन। गरिसकेपछि भन्दा पनि यो क्वेसन सम्पदालाई गर्दा एकदमै राम्रो, किनभने उसले ड्युरिङ उसको जुन स्क्रिप्ट राइटिङ भइराखेको बेलामा उसले सेयर गरे अनुसार उसले धेरै अनुभवहरू गरेको छ स्क्रिप्ट राइटिङको क्रममा। सो त्यो इन्ट्रेस्टिङ कुराहरू छ, उसले सायद पछि सेयर पनि गर्छ होला, बडो रमाइलो घटनाहरू घटेका छन्। अनि जहाँसम्म त्यो बालमन्दिरको सुटिङको क्रम छ, एक त त्यो ठाउँ नै एकदम त्यो भग्नावशेष भइसकेको ठाउँ हो, त्यो ठाउँमा सुट गर्दाखेरि साइकोलोजिकली पनि मान्छे एउटा अर्कै जो उसमा जोनमा पुगिराखेको हुन्छ, अनि त्यहाँको त्यो सबै कुराहरू, त्यो भत्किएको भित्ता त्यहाँ, अनि मैले त मेरो मोबाइलमा खिचेर पनि राखेको छु, त्यो एउटा कोठा थियो त्यहाँ, एउटा सितार थियो, दुइडा हो कि सितार के थियो त्यो टुटिसकेको थियो, अनि त्यस्तो दयनीय अवस्थामा थियो है। त्यो कोठामा गएँ अनि मैले आफैले सोधेँ कि तिमी कुनै समयमा कसैको हातको बडो मिठो धुन थियो होला, आज एक्लै आफ्नो किस्मतमा रोइराखेको छौ भन्ने कुरा गरेँ। त्यो मेरो एक रमाइलो पक्ष मात्रै हजुरलाई सेयर गरेको मैले। सो त्यो कोठाहरू यताउति सबै ठाउँ त्यहाँको, अनि अब त्यही हो, विश्वास र अविश्वासका कुराहरू हुन्छन्। त्यहाँ केही घटनाहरू पनि घटे, हाम्रा टेक्निसियनहरूलाई कसैलाई उचाले पछारे फ्याँकिदिए, धेरै कुराहरू भयो त्यहाँ, कतिजना सुत्न मानेनन्, हाम्रो टिमको भाइ बहिनीहरू एक्लै बस्नै मान्दैन थिए, धेरै घटनाहरू त्यहाँ घटे, त्यो ठाउँ नै त्यस्तो थियो। त्यसले गर्दाखेरि एक त हामी हरर फिल्म बनाइराखेका थियौँ, त्यसमाथि झन् त्यस्ता त्यस्ता घटनाहरू एक पछि अर्को अर्को पछि अर्को घट्दै थिए, हामी हाम्रो लागि टपिक चाहिँ भइराखेका थियो, हिजो यस्तो भयो आज यस्तो भयो भनेर टपिक चाहिँ भइराखेका थियौँ, तर हाम्रो काम चाहिँ रोकिएन, हामी त्यसमै बगिराखेका थियौँ, काम सक्यौँ, अब अहिले हामी रिजल्ट को केही अलि अगाडि छौँ। सो त्यही नै हो, अब यो त भइ नै हाल्छ काम गर्ने क्रम। छैन छैन, बिल्कुलै सिमिल्यारिटी छैन, दुईवटा सिनेमा एकदम अलग सिनेमा हो, यो चाहिँ अब पुरा सिनेमा नै यो भूत प्रेतमा बेस्ड छ, त्यो चाहिँ एउटा विश्वासमा बेस्ड हो, एउटा आइमाईको सरस्वती भन्ने क्यारेक्टर र माताजी, उहाँ त्यही भएर मैले अघि भने उहाँलाई पुरानो प्र्याक्टिस छ कामले,
उठिरहनुहुन्छ त्यो त्यो त अब त्यो अहिले हामी कठपुतलीको बेलामा छौँ, त्यो एक्सपिरियन्स यहाँ सेयर गरेर एकदम त्यसको कुनै अर्थ नै छैन। तर त्यो टाइम हामीले एकदमै रमाइलो गऱ्यौँ, एकअर्काको पुतला पुतली गरेर धेरै कपालहरू हामीले तान्यौँ एकअर्काको। मिस हजुरले बोल्दा आज फाइदा होला कि उहाँहरू के भन्नु? हाम्रो अनुभव त मुकुन्डो बाहिर पनि छ होइन, मुकुन्डो त्यो अर्कै विषयवस्तु र अर्कै परिवेशमा बनिएको चलचित्र हो। मुकुन्डो चाहिँ यसमा दाज्ने मिल्दैन, मुकुन्डोको आफ्नै अस्तित्व छ, यसको अर्कै अस्तित्व छ। मैले अघि नै भने हामी नारीहरूको सब विषयवस्तुलाई लिएर आवाज उठाएर थुप्रै फिल्म गर्थ्यौँ, डायलग बेस हुन्थ्यो, रोना धोना हुन्थ्यो, के हुन्थ्यो कसो हुन्थ्यो, त्यसमा पनि महिलाहरूकै कुरा उठेको छ, यसमा पनि महिलाहरूकै आवाज सशक्त छ। यी कर्मले भने जस्तै म एक्लै छु, महिलाहरू यहाँ सशक्त हुनुहुन्छ भने जस्तै यसमा पनि महिलाहरूकै आवाजलाई उठाइएको छ, उहाँहरूकै पीडाहरूलाई उठाइएको छ, तरिका फरक छ। त्यति हो राति राति हिँड्ने टेक्निसियन कलाकार ग्रुप, अरू सुत्दा हामी भात खान्छौँ, अनि अरूहरूले दाँत मार्ने बेलामा हामी घर पस्छौँ, हामी नै एउटा भूत हौँ। त्यही भएर जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो अनुभव थाहा छैन, म मान्छेसँग तर्सिन्छु, भूतसँग तर्सिन्न। यसमा स्पष्टसँग एउटा कुरा के विचार गर्नु भने, मिथिला शर्मा भन्ने मान्छे न भूतसँग उसलाई कुनै मतलब गर्ने मान्छे हो, न ऊ डराउँछ होइन, उसले फेरि विश्वास पनि गर्दैन, विश्वास पनि गर्दैन उसले कुरामा, न तन्त्र न मन्त्र, ऊ अर्कै टाइपको मान्छे हो। हामी दुईजना एकदम डिफ्रेन्ट नेचरको मान्छेहरू हौँ, डिफ्रेन्ट विश्वासमा गरेको मान्छे। म भूत प्रेत सारा संसार विश्वास गर्छु, मैले विश्वास गर्ने ऊ केही पनि विश्वास गर्दैन त्यस्तो मान्छे। एक दिन म एउटा रमाइलो घटना सुनाऊ है, योभन्दा बाहेकको। हामी एउटा अर्कै एउटा सिनेमाको लागि सुटिङको क्रममा चाहिँ हामी एउटै रुममा बसेका थियौँ है। अब मेरो बानी जतिचोटि यस्तो खुट्टा लाग्यो, ए भयो ढोग्ने बानी कि मेरो होइन, उसको बेड र मेरो बेडमा एक हातको मात्रै फरक कि, यस्तो यति ल यति फरक होला। अब ऊ फर्क्यो भने पनि मेरो खुट्टा लागिहाल्ने, मैले यस्तो गरेँ भने खुट्टा लागिहाल्ने, उसलाई त्यो ऊ फेरि उसलाई त्यसमा विश्वास छैन। म चाहिँ जीवन ए सरी है मिस, ए सरी मिस, ए सरी है मिस भन्दा एक दिन त उसलाई एकदम रिस उठेछ। त्यहाँबाट त्यस्तो खुट्टा लिएर ल ढुक ल ढुक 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 यस्तो छ भने त्यहाँदेखि मेरो ढोक्ने नै छुट्यो बल्ल बल्ल है, यस्तो रिस लाग्यो कि ल ढुक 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 मलाई त। अनि पल्ल झसङ्ग भयो, ओ माई गड मैले यस्तो इरिटेट गरेछु ढोगेर भनेर, कि त्यसपछि ढोग्नै छोडिदिएँ ल फेरि कन्टिन्यू गर। यो अब सम्पदाजी बोल्नुहुन्छ, अनि बाहिर हामीसँग ब्याकड्रप पनि छ, यहाँ फेरि अर्को सोर सुरु हुने बेला पनि हुन लागेको छ, फेरि बाहिर अरू पनि समय छ, अलिकति उहाँले बोल्नुहुन्छ अनि कार्यक्रम सकिन्छ। धन्यवाद है हजुर सबैजनालाई एकदमै।